ल है गाइज, यो अपाचे 4V 164V को साइलेन्सर हो। यसमा फलाम छिर्यो कि के ढुङ्गासुङ्गा छिर्यो भनेर खोल्न आँटेको। यसमा त साइलेन्सरको जाली पो फुट्या रहेछ, हेर्नुहोस् है गाइज। लास्टै खत्तम हुँदो रहेछ अपाचे 164V को साइलेन्सर त एकदमै कमजोर क्या, एकदमै कमजोर। कम्पनीले खै के बनायो यो, चाँडै कुहिने, धेरै समस्या आउने जस्तो, खर्खर खर्खर झरझर झरझर गर्ने आवाजहरू आइरहेको छ यसमा। एकदमै कमजोर बनाएको छ यो साइलेन्सर, हेर्नुहोस् है गाइस।